आइसक्यो मेरो आज फ्लिपकार्टबाट एउटा नयाँ पार्सल डेलिभरी भर्खर भएको हेरौँ कस्तो छ। आरएस यहाँ माथि लेखेको छ 290 रुपियाँ हेर्नु न हतार छ है। ओ माय गॉड यस्तो छ पुरै स्लिप्याक छ त हो त्यो पारा पारा त ठिक छ नि दसवटीको यसरी पठाउँछ भने यार सेफ्टी कस्तो सेफ्टी हो नि फ्लिपकार्ट दामी लाग्यो यार के छ यहाँभित्र हेर्ने एक्साइटेड हुनुहुन्छ सबैजना देखाउँछु नि त किन आएको गाइस है यस्तो काम छैन सबै सक्नुभयो होला बक्स देखेर के हो भन्ने टाइप ओ माई ग्याट ओ माई ग्याट ओ माई ग्याट ओ माई ग्याट हेर्नु यो कस्तो छ ओ माई ग्याट लगाइहालौँ नि त है ओ माई ग्याट ठुलो रहेछ यार